नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमपूर्ण मुलुकको सूचीमा अर्थात् ग्रे लिस्टमा पर्ने सम्भावना तत्कालका लागि टरेको छ। संरचनागत सुधारको प्रतिबद्धतापछि यो जोखिम 1 वर्षका लागि टरेको हो। अवैध धनको संरक्षण र ओसार पसार नियन्त्रणका लागि नेपालले कानुनी र संरचनागत सुधारको प्रतिबद्धता जनाएपछि तत्कालका लागि यो सम्भावना टरेको हो। सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले कानुनी र संरचनागत सुधारका लागि नेपाललाई थप समय दिएको हो। क्यानाडाको भ्यान्कुभरमा सम्पन्न FATF को साधारण सभाले प्रतिबद्धता कार्यान्वयनका लागि 1 वर्षको समय दिएको छ। गत असार अन्तिम साता जुलाई 9 देखि 14 क्यानाडामा भएको FATF को 23औं वार्षिक साधारण सभाले नेपाललाई सुध्रिन समय दिएको हो। कार्यक्रममा नेपालको प्रतिरक्षा गर्न राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वमा करिब 30 जनाको नेपाली टोली गत असार तेस्रो साता क्यानाडा गएको थियो। टोली बुधबार स्वदेश फर्कदैछ। कार्यक्रममा सहभागी एक सदस्यका अनुसार ग्रे लिस्टमा राख्नु अघि सुध्रिनका लागि प्राय सबै राष्ट्रले 1 वर्ष समय पाउँछन्। अहिले नेपालले पनि त्यही सुविधा पाएको हो। तोकिएको समयमा काम गर्न सके नेपालका लागि राम्रो अवसर हो, अन्यथा नकारात्मक सूचीको जोखिम टर्न कठिन हुने उनको भनाइ छ। सुधारका लागि पहिलो शर्त नीतिगत व्यवस्था हो भने दोस्रो र तेस्रोमा क्रमशः नीति कार्यान्वयन गर्ने निकाय र अनुसन्धान छन्। विशेष गरी नेपालका सहकारी, घरजग्गा र बीमा क्षेत्रका गतिविधिमा अन्तर्राष्ट्रिय निकायको आशंका छ। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणमा न्यूनतम सुधारका काम हुन नसक्दा नेपाल नकारात्मक सूचीमा पर्ने जोखिम देखिएको थियो। FATF अन्तर्गतको एसिया प्रशान्त समूह APG ले नेपाललाई नकारात्मक सूचीमा राख्न गत माघमै प्रतिवेदन मार्फत सुझाएको थियो। गत फागुनमा केही ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्न सरकारले तदारुकता देखाए पनि पारित हुन सकेको छैन। आर्थिक वर्ष 2066-67 मा पनि नेपाल नकारात्मक सूचीको जोखिममा रहेको र तत्कालीन सरकारले बलियो कूटनीतिक पहल, कानून निर्माण र कार्यान्वयनको प्रतिबद्धता मार्फत उक्त जोखिमबाट जोगाएको थियो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकाले नेपाललाई नकारात्मक सूचीमा राख्नुपर्ने भन्दै APG को प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 6 विभिन्न कारणले नेपाल नकारात्मक सूचीमा पर्ने सम्भावना थियो। तीमध्ये 2 कारण कानून र कानून कार्यान्वयन गर्ने संस्था स्थापना र 4 वटा नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित छन्। अघिल्ला 2 कारणमा नेपाल सफल भए पनि नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित विषयमा नेपाल निकै कमजोर छ। FATF को ग्रे लिस्टमा परेको कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहायता नियन्त्रण गर्ने, अनुदान र सहायता बन्द गर्ने जोखिम रहन्छ। त्यसपछि पनि सुधार नभए देश कालो सूचीमा जाने र त्यसको प्रभाव आर्थिक र वित्तीय कारोबारमा कडाई हुनेछ। नकारात्मक सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबार नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति समेत जोखिममा पर्ने विज्ञहरू बताउँछन्।